फिफा वर्ल्ड कप हेर्नको लागि 565 रुपैयाँ कसरी तिर्ने? नमस्कार, तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु टेक्निकल दारी युट्युब च्यानलमा। म प्रमोद दाहाल। साथीहरु, आजको यस भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई हामीले फिफा वर्ल्ड कप हेर्नको लागि चाहिँ 565 रुपैयाँ थप तिर्नुपर्छ भनिएको छ। अब त्यो थप 565 रुपैयाँ चाहिँ हामीले कसरी तिर्न सकिन्छ भनेर यहाँनिर जानकारी दिन गइरहेको छु। आउनु सब ढिला नगरिकन आजको यो टपिक तर्फ लागिहालौं। साथीहरु, यदि तपाईहरु पनि आफ्नो टिभी च्यानलमा चाहिँ फिफा वर्ल्ड कप हेर्नको लागि चाहिँ पेमेन्ट गर्न चाहनुहुन्छ भने तपाईले खल्तीबाट गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले आफ्नो मोबाइल अथवा कम्प्युटरमा चाहिँ आफ्नो खल्ती एकाउन्टलाई लगइन गर्नु होला। यदि तपाईहरुले खल्ती एकाउन्ट बनाउनु भएको छैन भने चाहिँ खल्ती एकाउन्ट बनाउने तरिकाको भिडियो चाहिँ मैले पहिला नै बनाएर अपलोड गरेको छु, जसको लिंक चाहिँ म डिस्क्रिप्सनमा राखिदिनु छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। अब यसले पहिला यहाँनिर लगइन गर्न गइरहेको छु। तपाईहरु पनि आफ्नो यो खल्ती एकाउन्टलाई लगइन गर्नु होला र यसरी आफ्नो खल्ती एकाउन्ट लगइन गरिसकेपछि यसले तल सार्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ फिफा वर्ल्ड कप भनेर यसरी देखाउँछ। यसमा चाहिँ अहिले भिडियो तयार पार्दा यहाँ दुईवटा देखाइरहेको छ। अब यहाँनिर सायद बिस्तारै थपिँदै जान्छन् होला यी नेटवर्कहरू पनि, र तपाईले पनि आफ्नो टिभी च्यानलको नेटवर्कलाई सिलेक्ट गर्नु होला। यसरी यहाँनिर यसरी सिलेक्ट गर्ने, अनि त्यसपछि अब यहाँनिर युजर नेम भन्छ। आफ्नो युजर नेम यहाँनिर राखेर तपाईले गेट डिटेल गरेपछि तपाईको डिटेल देखाउँछ र तपाईले त्यहाँबाट पेमेन्ट प्रोसेस गर्न सक्नुहुन्छ। र साथीहरु, यस्तो किसिमबाट चाहिँ तपाईहरुले पनि फिफा वर्ल्ड कप हेर्नको लागि थप 565 रुपैयाँ तिर्न सक्नुहुन्छ। साथीहरु, आजको लागि यति नै। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै किसिमका अरु नयाँ भिडियोहरु पनि हेर्न चाहनुहुन्छ भने यस टेक्निकल दारी युट्युब च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गर्नु होला। साथै केही सल्लाह सुझाव तथा आउँदा दिनहरुमा अरु के कस्ता भिडियोहरु अपलोड भए हुन्थे जस्तो लाग्छ, ती कुराहरु पनि कमेन्टमा लेख्नु होला। आजको लागि यति नै। हस्त, धन्यवाद।